subscribe and press the bell icon to never miss any update. सुरके थैली खै भना सुरके थैली खै चौबन्दी माउनेको झम्के रुमाल खै मैले 12-13 वर्ष भयो गाडी चढ्न थालेको पहिला मेरो स्यान्ट्रो थियो फर्स्टमा मेरो निलो कलरको स्यान्ट्रो थियो त्यस्तो महँगो होइन 18,50,000 पर्यो हो मलाई त्यो डस्टर भन्ने गाडी पनि मन परिरहेछ हेरिरहेको छु टक्सन पनि मेरो पहिल्यैदेखिको सोख थियो टक्सन चढ्ने यो वर्षभित्र गाडी चेन्ज गर्छु नमस्कार दाई के छ हालखबर धेरै पछि भेट्नु दाईसँग के छ हालचाल एकदम ठिक छ क्यान नेपालमा धेरै पछि स्वागत छ धेरै धेरै धन्यवाद कति व्यस्त हो दाई देश विदेश गर्ने क्रममा हो कि जाडो लागेर हो कि व्यस्त छु अब महोत्सवहरू पनि चलिरहेको छ भर्खर अस्ति सुर्खेत महोत्सव पनि गएँ अब फेरि नेपालगञ्ज कोलपुर विभिन्न महोत्सवहरू जाने क्रम जारी छ अब फेरि म्युजिक भिडियो पनि गर्नै पऱ्यो संस्थातिर पनि काम गर्नै पऱ्यो फेरि दुई दुईवटा संस्थामा छु एउटा म्युजिक भिडियो कलाकार सङ्घको अध्यक्ष पनि छु र राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालको उपमहासचिव पनि छु त्यस कारण दुइटै संस्थालाई ब्यालेन्स पनि गर्नु पऱ्यो सुटिङ पनि गर्नु पऱ्यो महोत्सव पनि गर्नु पऱ्यो अवार्डतिर पनि भाग लिनै पऱ्यो एवार्डमा पर्फर्मेन्सहरू पनि गर्नै पऱ्यो नाच्ने नचाउने काम पनि गर्नै पऱ्यो गर्नै पऱ्यो यस्तै छ जिन्दगी अब त लगभग कति जतिमा नाचिसक्यो गीत धेरै भयो गीत त 3,000 माथि त भयो होला नाचेको चाहिँ नाचेको चाहिँ डाइरेक्सन चाहिँ भयो होला त्यस्तै 4-5,000 फिल्म पनि त थुप्रै पुग्यो भर्खरै मैले कोरियोग्राफ गरेको सेन्टी भाइरस मुभीको गीत पनि आइरहेछ यहाँले मन पराइरहनु भएको छ 1 मिलियन पुग्न लाग्यो एक हप्तामा यस्तै हो थालेपछि यो बिचमा अरू अरू फिल्म पनि गरेको थिएँ गर्नु त चर्चामा बढी भयो सुर्खे थैलीपछि अँ सेन्टी भाइरसको गीत छ धेरै बजार पिटिरहेको छ नि त त्यो त सदाबहारै भयो पहिलो नेपालको इतिहासमा पहिलोचोटि करोड कलममा पुगेको गीत सुर्खे थैली हो त्यो गीतको कोरियोग्राफर भइरहँदा एउटा खुसी पनि लाग्छ त्यस्ता त्यस्ता चिजहरूमा सहकार्य गर्न पाउँदा त्यस्ता ऐतिहासिक कामहरूमा चाहिँ सहभागी हुन पाउँदा त्यो टिममा जोइन हुन पाउँदा खुसी लाग्छ गायक पनि अलिकति गाइदिनु सुर्खे थैली सुरके थैली खै भना सुरके थैली खै चौबन्दी माउनेको झम्के रुमाल खै लैभरी लैभरी लै टाइपको आज गाडीमा इन्ट्री भएदेखि नै हामी भेट्न पायौँ यो अवसर पायो यो समयले मिलायो यो गाडीको बारेमा केही भनिदिनुहोस् न अब यो सुरुदेखि गाडी यही हो कि तपाईँलाई मन परेको हो कि होइन मैले 12-13 वर्ष भयो गाडी चढ्न थालेको पहिला मेरो स्यान्ट्रो थियो फर्स्टमा मेरो निलो कलरको स्यान्ट्रो थियो त्यसपछि त्यो बेचेर यो किनेको पनि लगभग 4-5 वर्ष भयो भनौँ न अब कस्तो भने अब हामी टाढा पुग्नुपर्ने हुन्छ फेरि बाइकमा जाँदा धुलो भइन्छ फेरि जाने बित्तिकै नाच्नुपर्छ फेरि नुहाउने ठाउँ खोज्नुपर्ने हुन्छ टाउको धुलै धुलो हुन्छ होइन त्यस कारण एउटा एज अ कलाकार भइसकेपछि अब यातायातको कुराहरूमा अलिकति हिँड्न नै असहज हुन्छ पब्लिकले चिनिरहेको हुन्छ त्यस कारण एउटा गाडी एकदमै पैसा भएर धनी भएर किनिएको छ होइन कि आवश्यकताको लागि मात्रै भनौँ न शङ्कर बिसले ऋणमा किनेको हो र त्यस्तो त होइन तैपनि आवश्यकता हो हामीलाई अब टाइममा पुग्नुपर्ने हुन्छ अब ट्याक्सी खोज्दा खोज्दै कति टाइम जान्छ भने बेला ट्याक्सी पनि पाइँदैन होइन आफ्नो साधन भयो भने चाहिँ टाइममा पुग्न पनि सजिलो हुन्छ त्यस कारण एउटा आवश्यकताको लागि मात्रै किने हो कि एक्सपोज गर्न मैले एकदम शङ्कर बेसी गाडी चढेर हिँड्छ भन्ने पार्नलाई होइन कि एउटा आवश्यकताको लागि किनेको
तपाईले त गरेको काम देखिएको छ नि त नाचेर नचाएर आफ्नो यो क्षेत्रलाई चाहिँ एउटा यो ठाउँमा ल्याएर घरमा पनि हामी पुगेका छौँ हाम्रा दर्शकले देख्नु भएको छ ढाट्ने कुरा आएन गाडी भनेपछि यो मेहनत गरिसकेपछि यतिको फल प्राप्त हुँदो रहेछ नि त काठमाडौँ नेपालमा हुन्छ अवश्य नै हुन्छ किनभने हाम्रो यो क्षेत्रमा लागेको पनि त 25 वर्ष भयो होइन 25 वर्ष भयो दुःख सुख अब 500 पारिश्रमिकदेखि लिएर म्युजिक भिडियोमा काम गर्न थालेको आज 50,000 लिन्छन् मान्छेहरूले कलाकारहरूले 1,00,000-1.5 लाखसम्म पारिश्रमिक लिने अवस्था आयो एकदम त्यो समय अनुसार सबै चिज चेन्ज हुँदै जान्छ नि त होइन अब हिजो 500,000 लिन्थ्यो भने अहिले 500,000 त केही पनि हुँदैन हिजोको दिनमा त्यही 500,000 पनि 53-54 सालतिर ठुलो थियो फेरि उस्तै परे 500-600 कोठाबाटै हुन्थ्यो म 600 बसेँ अब बबरमालमा त्यो बेलामा 51 सालको लास्टमा आएर होइन अहिले 6,000 एउटा सिङ्गल रुम पनि पाउन गाह्रो छ समय हो समय चेन्ज हुँदै जान्छ चेन्ज भएसँगै पारिश्रमिकका कुराहरू पनि चेन्ज हुँदै जान्छन् होइन पहिला अब 7,000 पनि भिडियो बनाएको हामीले त्यो 170 भन्ने क्यामेरा हुन्थ्यो अनि ट्याक्सीमा जान्थ्यौँ 3-4 त्यसपछि त्यहीँ सुटिङ सकेर आउँथ्यो कलाकारलाई पारिश्रमिक पनि 500,000 दिए हुन्थ्यो लाइटम्यानलाई 150 रुपियाँ थियो क्यारे मेकअपम्यानको 500 थियो होइन एडिटिङ गरेको 1,000 रुपियाँ कति थियो 7-8 हजारले नि पुग्थ्यो क्या अब अहिले 7,00,000 लाग्ने बेला भइसक्यो होइन अब 100-150 कोरस अब एउटा आर्टिस्टले 1.5 लाख लिन्छ भने 7,00,000 लाग्नु कति ठुलो कुरा भयो र होइन समयको कुरा हो समयसँगै हामी चेन्ज पनि हुँदै गयो अपग्रेड पनि हुँदै गयो त्यस कारण हामी यो क्षेत्रमा टिकिरहेछौँ होइन अब डान्सको कुराहरूमा पनि अब हिजो कस्तो खालको प्याटर्न चलेको थियो मैले सुरुमा त्यो मोडर्न प्याटर्न ल्याएको हो नि त दोरीमा होइन अलिकति मिक्सअप गरेर म फिल्मतिरबाट आएको भएर मिक्सअप गरेर लगाएँ त्यो चिज मन परायो फेरि अहिले अर्कै खालको डान्स फ्लेभरहरू मन पराइरहेको छ त्यस कारण मैले अमेरिका गएर हिपहपहरू पनि केही चिजहरू सिकेर आएँ मान्छे अपग्रेड हुनुपर्छ कहिले पनि एकचोटि जानेपछि त्यो सधैँलाई पुग्दैन क्या सिकिरहनुपर्छ अपग्रेड भइरहनुपर्छ त्यस कारण हामीले म्युजिक भिडियोमा टिकिरहेको छौँ अहिलेसम्म विगत 15-20 वर्षदेखि अहिले प्रायः खुलेर भन्ने क्रममा अस्ति घर गाडीका कुरा आयो गाडीलाई मूल्य कति पर्दछ दाइ कति यो त्यस्तो महँगो होइन 18,50,000 पऱ्यो हो होइन त्यस्तै हो चेन्ज गर्ने कुनै छ प्लान छ अर्को गाडीहरू हेरिरहेको छु मलाई अब क्रेटाहरू पनि मन परिरहेछ होइन मलाई त्यो डस्टर भन्ने गाडी पनि मन परिरहेछ हेरिरहेको छु टक्सन पनि मेरो पहिल्यैदेखि सोख थियो टक्सन चढ्ने त्यो पनि हेरिरहेको छु जस यो वर्षभित्र गाडी चेन्ज गर्छु म मान्छे पनि ह्यान्डसम सबैले मन पराउनु भएको बा गिफ्टै आएको गाडी भन्ने पनि पर्छ मान्छेलाई त्यस्तो सौभाग्य पाएँ कति खुसी लाग्थ्यो ओ माई गॉड कोही हुनुहुन्छ भने प्लिज मलाई कार गिफ्ट गर्नुहोस् न कोही हुनुहुन्छ होइन गिफ्टहरू नआउने होइन अब कहिले मोबाइल गिफ्टहरू आउँछ होइन कहिले लाउने कपडाहरू गिफ्टहरू आउँछ मलाई अब दुबईमा एकजना साथीले मलाई औँठी नै गिफ्ट गर्नुभएको थियो सुनको होइन अनि त्यतिखेर रमाइलो त्यतिखेर रमाइलो के भएको थियो भने म तपाईँलाई एउटा कहानी सुनाउँछु एकजना साथी आउनुभयो डम्बर नेपाली पनि हुनुहुन्थ्यो चर्चित गायक अनि उहाँले चाहिँ मलाई चाहिँ एकजना साथी ल्याएर अलिक खानु त भएको थियो अलिअलि बिचरा म तपाईँको फ्यान हो एकदमै तपाईँको गीत मात्रै हेर्छु होइन तपाईँ आँखा चिम्म गर्नुहोस् भन्नुभयो होइन अनि आँखा चिम्म गर्नुहोस् भने भक्कै हान्ने हो कि भा होइन किन चिम्म गर्नुहोस् भन्नुभयो भन्ने कुरा डर पनि लाग्यो मैले आँखा चिम्म गरेको अनि हात देब्रे हात यस्तो माथि गर्नुहोस् भन्नुभयो माथि गरेँ यस्तो माथि गरेको अनि सर्ट आफ्नो औँठी खोल्नु भएछ मलाई आँखा चिम्मा गरिरहेको थिएँ मेरो हातमा औँठी अनि खोल्नुहोस् दाइ भनेपछि यसो हेर्दा औँठी थियो अनि मैले थ्याङ्क यू सो मच भने अनि डम्बर नेपालीजीले म कोठामा आएँ के हो शङ्करजी यार तपाईँलाई त सुनको औँठी गिफ्ट आउँछ यार तर मलाई त आगो पनि फिर्ता दिनु परेको थियो कतारमा भन्नुभयो कि अनि के भएको थियो डम्बरजी भनेको बेलुका सँगै बसेर खाएर होइन सबजना बसेर खाएर अनि एकजनाले चाहिँ डम्बरजी तपाईँको अन्तिमपल्ट भनेको थियो एकदम हेर्छु मेरो तर्फबाट 1,000 रियल भनेर ट्याक्क दिनु 1,000 रियल भनेको लगभग त्यतिखेर 25-26 हजार कति हुन्थ्यो क्या डम्बरजीले थ्याङ्क यू भन्नुभएछ होइन थ्याङ्क यू भन्नुभएछ अनि त्यसपछि बिहान 5 बजे त ढोका टकटक टकटक गरेर आयो जग्गा होला भनेर यसो ढोका खोलेको त्यो बेलुका 1,000 रियल दिएको थियो नि झ्यापको तालमा त्यही साथी आएर डम्बरजी हिजो मैले तपाईँलाई झ्याप भएको सुरुमा 1,000 रियल राख्न दिएको छु है दिएर रहेछु है मलाई साथीले भनेर पो थियो भनेपछि ए अँ अँ भनेर त्यो 1,000 रियल दिनुभएको थियो उसले उहाँले चाहिँ एकदम
तपाईको फ्यान भनेर दिनुभएको बयान छोड्दाखेरि चाहिँ खल्तीमा छैन अनि हरायो यार मेरो पैसा हरायो भनेपछि तँ नि हिजो डम्बर नेपाललाई दिए होइन बेलुका भनेपछि उसलाई माग्दाखेरि के भनेर माग्यो भन्दाखेरि हिजो मैले तपाईँलाई बेलुका छोडेको थिएँ छोड्या रहेछु राख्न दिए रहेछु भनेर त्यो पैसा फिर्ता लगाएको थियो अरे अनि डम्बर नेपालले यो तपाईँलाई जुन मान्छेले औँठी दिएको छ नि सुनको भगवान् कसमलाई भोलि बिहान माग्न आउँछ भने होइन तर अनि त्यसपछि तर उहाँ आउनु भएन उहाँ छैन मैले पाल्पामा चाहिँ त्यस्तै भएको थियो पाल्नु त्यस्तो भन्नाले पुरा त्यो तपाईँलाई म पैसा दिन चाहन्छु भनेपछि अनि यत्रो बिटो निकाल्नु भयो 50-60 हजार थियो कि त्यहाँ स्वयं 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 गर्नु भयो लास्टबाट 500 को नोट रहेछ त्यो चाहिँ दिनुभयो क्या त्यत्रो गर्न किन परेको थियो होइन पुरा पुरै म त 20-25 हजारै दिन लागेका यो मान्छे पुरा मनकारी रहेछ भनेर होइन अनि लास्टमा 500 को नोट चाहिँ मेरो तर्फबाट भन्नुभयो क्या अनि ठुलो भन्दा पनि भएन कलाकार भनेपछि होइन उहाँले औँठी लेडिज जेन्ट्सले दिएको थियो ए जेन्ट्सले एकजना ईश्वर हो कि के नाम थियो उहाँको मैले बिर्सेँ तर उहाँले दिनुभएको सामानमा लेडिजले दिएको कुरा चाहिँ के छ लेडिजहरूले त्यस्तो दिएको त खै याद छैन भन्न पनि भन्न पनि हुन्न त्यस्तै मोबाइलसम्म मोबाइल मोबाइल आइफोन टाइपको के याद छ होला अझै पनि तपाईँलाई अझै पनि विवाह गरौँ अझै पनि तपाईँसँग माया गर्छु भन्ने कति आउँछन् अझै पनि यो समयसम्म त्यस्तो त आउनुहुन्न नआउनु नआउनुहोस् प्लिज मेरो विवाह भइसकेको छ होइन जस मेरो कलाकारितालाई मेरो कामलाई माया गरिदिनु हुन्छ कतिलाई कोही बेला त बिहा भयो नभएको थाहा नहुनु नि सक्छ कतिलाई होइन तर अहिले त अब मिडिया धेरै छ थाहा भइसक्यो हिजोको दिनमा चाहिँ मिडियाहरू त्यस्तो नहुँदा चाहिँ म विवाहित नभएको थाहा पाउँदाखेरि चाहिँ धेरै चिठी आयो आएको थियो आएको थियो रगतले लेखेको चिठी आएको थियो एउटा चाहिँ मेरो डान्स सेन्टरमा म डान्स सिकाइरहेको थिएँ मेरो डान्स सेन्टर पनि छ नि अनि बिहान एकजना लेडिजले मलाई चाहिँ यस्तो खामभित्र चिठी दिनुभयो क्या यहाँ नहेर्नु है भनेर अनि उहाँ जानुभयो अनि म चाहिँ त्यो पछि उहाँ गएपछि यसो खोलेर हेर्दा चाहिँ रगतले ल्याएको थियो क्या मलाई फेरि त्यो ब्लड देख्नु चाहिँ एकदम रिङ्गटा लाग्ने होइन यसो हेर्दाखेरि चाहिँ अनि फनन्न घुमायो क्या रगतले ल्याएको चिठी होइन खै उहाँले अब खसीको रगतले ल्याउनु भएको थियो कि कुखुराको रगतले बा उहाँकै रगतले हो अनि पछि थाहा पाएको थिएँ मैले कि उहाँले हातहरू पनि चिर्नु भएको थियो अरे त्यहाँ रगतले लेख्नु आउनु भएन आउनु भएन अनि मलाई डर लाग्यो त्यस्तो मान्छेहरूसँग त्यतिखेर म अनम्यारिडै थिएँ नि होइन अनि त्यस्तो मान्छेसँग सङ्गत गर्दा अहिले हात चिर्नेले पछि घाँटी चिर्ला होइन डराउनु पऱ्यो नि समस्या हुन्छ जस्तै आजको दिन एउटा विशेष दिन छ लोकद्वेल क्षेत्रमा हाम्रो प्रतिष्ठानको अध्यक्ष रेमसिताको बर्थडे त्यो सँगसँगै तपाईँलाई पनि एकदम मन पराउने तपाईँसँग जोडी मिल्ने पार्वती राईको पनि बर्थडे थाहा छ नि थाहा छ मैले दुईजनालाई फेसबुकमा विस गरिसकेँ तर पार्वती नाई राई सी इज नट हियर सी इज इन अमेरिका नाउ होइन उहाँ अमेरिका हुनुहुन्छ मैले बिहानै फेसबुकमा इन्डस्ट्रीले तिमीलाई एकदमै धेरै मिस गरेको छ प्रत्येक पाइला पाइलामा इन्डस्ट्रीले पार्वती राई मलाई अहिले पनि कति ठाउँबाट प्रोग्रामहरू आउँदाखेरि तपाईँ र पार्वती राई है भन्नुहुन्छ अनि थाहा नहुनसक्छ कतिलाई अनि भिडियो गर्दाखेरि नि को राख्ने यसमा केटाकेटी को राख्ने भन्दाखेरि केटा तपाईँ भइहाल्यो केटी चाहिँ पार्वती राई भन्नुहुन्छ कि अझै पनि कति गीतमा अनि मिस गरिरहेको छौँ अब उसको पनि केही बाध्यता होला अथवा इन्डस्ट्रीमा उसले दिएको कन्ट्रिब्युसन त थुप्रै छ तर पनि अब आफ्नो आफ्नो बाध्यता होला उसलाई अहिले अमेरिका छ आएपछि फेरि काम गरौँला होइन तपाईँलाई एउटा आरोप छ क्या तपाईँले निशाजीसँगै राख्नु भएको छ अरे किन सँगसँगै देखिन्छ फोटा पनि उहाँसँग होइन उहाँहरू अब अमेरिकामा एक्लै बस्न गाह्रो हुन्छ होइन रेन्ट पनि एकदमै महँगो हुन्छ फेरि उहाँ पार्वती राई नेपाल हुँदादेखि हामी फ्यामिली रिलेसन थियो कि उसको मम्मीसँग मम्मीहरूदेखि बाबाहरूदेखि हाम्रो फ्यामिली निशासँगदेखि सबै फ्यामिली रिलेसन थियो अब छुट्टा छुट्टै किनभने एक्लै अर्कालाई सपोर्ट पनि हुन्छ भनेर एउटै अपार्टमेन्टमा बस्नुहुन्छ तर अब त्यही त हो नि अमेरिकामा एउटा काम गर्न जान्छ कतिखेर आउँछ एउटा काम गर्न जान्छ कतिखेर आउँछ सुत्छ त्यही विकेन्डमा मात्रै भेट हुने त हो नि अनि म जान्छु म गगवाना पनि त्यहीँ बस्छु तपाईँसँग नाम जोड्ने पनि बाँकी राखेन नि त यहाँ नेपालमा त कहिले त्यही त त्यो कुरा त मेरो वाइफलाई राम्ररी थाहा छ नि त्यो इन्डस्ट्रीमा हल्ला मात्रै हो होइन नत्र उनीहरूसँगै किन बस्थेर होइन म त जतिजना केटीसँग नाच्यो सबैसँग नाम जोडियो नि सम्झना बुढादुखीसँग जोडियो रश्मि तामाङसँग जोडियो अब
कसैले करिश्मा ढकालसँग जोड्यो होला नि, कसैले अञ्जली अधिकारी, कसैले रिना थापाजीसँग नाम जोडे. अब मैले उहाँहरूलाई ब्रेक दिएँ, कति धेरैजनालाई होइन, जो जसलाई ब्रेक दिएँ ल्याएँ. त्यसपछि उहाँहरूको लभ नै होला, नत्र किन ल्याए त शङ्कर बिसीले भन्ने खालका त्यो टिका टिप्पणी हुनु स्वाभाविकै हो, त्यसलाई स्वाभाविकै मान्छु. तर हामीमा त्यस्तो रिलेसन हुन्न क्या, सबैसँग लभ गर्न सकिन्छ र भने क्या, होइन मान्छेको मन हो नि, एउटासँग हुन्छ माया होइन. त्यही त मेरो मायाको भण्डार छ अरे यहाँ, कतिजना राख्नु. दिदीबहिनी पनि त बनाउनु पऱ्यो, साथीभाइ पनि त बनाउनु पऱ्यो, सबैलाई गर्लफ्रेन्ड बनाउनु सकिन्न. त्यही त अब मिल्थ्यो भने त बनाइन्थ्यो होला, अब मिल्दैन. त्यही त यो क्षेत्रमा तपाईँ व्यस्त हुनुहुन्छ, अब निशाजी पनि उहाँ हुनुहुन्छ, नेपाल कहाँ गएपछि आउनु भएको छ जस्तो लाग्छ. आउनु भएको थियो, बिचमा आउनु भएको थियो, अनि अहिले त फेरि छोरी पनि उतै गयो, छोरीको पढाइ छ. अब नेक्स्ट विन्टरमा चाहिँ, नेक्स्ट इयरको विन्टरमा चाहिँ आमा छोरी नै सायद आउनुहुन्छ. अब यो बिचमा त हुँदाखेरि तपाईँ र निशाजीको पनि समस्या हो कि यो कलाकार क्षेत्रमा यस्तो देखिन्छ भनेर मान्छे भन्छ? होइन होइन, म त गइरहेको नि त फेरि छ छ महिना, म त छ छ महिनामा गइरहेको छु नि त, छ महिना, नौ महिना, कहिले एक वर्षसम्म. म त अब फेरि जाँदैछु एक महिनापछि, होइन मेरो छोरी होइछ, वाइफ होइछ, म चाहिँ गइरहेको छु. अब यस्तो हुन्छ नि त, कामबाट बिदा पनि दिनु पऱ्यो, फेरि नेपाल आउने बित्तिकै लाखौँ लाख खर्च हुन्छ, तपाईँलाई थाहै छ. अमेरिकाबाट आएको भनेपछि त्यही अनुसारको गिफ्टहरू ल्याउनु पऱ्यो, प्लेनमा त्यत्रो यात्रा गर्न पऱ्यो, होइन एउटा कामको हिसाबले पनि होला. तर म पनि गइराख्ने भएको हुनाले त्यो समस्या छैन. तर नेपालमा अब कलाकारहरूको प्राय सम्बन्ध विषय भएको भइ त समाचार आएको छ नि, त्यो भइरहेछ. तर हाम्रो चाहिँ त्यस्तो छैन, फेरि हामी त एकदम मिल्छौँ. अब अहिले अस्ति भर्खर एक तिन महिना त म आएको, मैले छोरीलाई लगेर त्यहाँ स्कुलमा भर्ना गरिदिएँ छोरीलाई, छोरीलाई स्कुल जान थालेपछि म यता आएको. त्यहाँ छोरी हेर्ने मान्छे छ, मान्छे राखेका छौँ. तर तपाईँले अर्को आरोप के हो भने, निशाजीलाई तपाईँले उहाँलाई किन राख्नुभयो त, त्यस्तो क्षमतावान कलाकार तपाईँले मार्नु पनि त मलाई उहाँ, मैले पठाएको होइन, आफै जानुभयो. उहाँको भिसा लाग्यो, लागेपछि छोरी उहाँ जन्मियो, छोरीको कारणले पनि. अब छोरी त्यहीँ जन्मेपछि त्यहीँको सिटिजन भयो छोरी, होइन. अब उसलाई पढ्न लेख्न त्यहाँको गभर्मेन्टले सबै फ्री, उहाँको सिटिजन भएपछि अब उसले पनि एउटा मोडमा गएर एउटा कलाकारितालाई त त्याग्नै पर्छ नि, होइन. धेरै थियो नि उहाँको, अझै पनि आएर गर्न सक्नुहुन्छ. तर छोरीको अब पढाइ सुरु भएको हुनाले अब आउनुहुन्छ, फेरि बिचमा अस्ति नै आएर पनि दुई तिनवटा गीत गरेर जानुभयो. अब फेरि आउनुहुन्छ बिचमा, फेरि गीतहरू गर्नुहुन्छ, म्युजिक भिडियो गर्नुहुन्छ. उतातिर अमेरिकामा हुने विभिन्न सहरमा प्रोग्राम अहिले पनि गरिरहनु भएको छ, आफ्नो कलाकारिता प्रस्तुत गरिरहनु भएको छ उहाँले. उहाँ पनि त्यही हो, नेपाल आएर गर्नुभएको छ, अब गर्ने. घडी गिफ्टेड हो, यो घडी गिफ्ट हो मलाई, आरसी मगर हुनुहुन्छ नि उहाँलाई चाहिँ मैले कलाकारिता क्षेत्रमा मैले नै उ गराएको. उहाँ हङकङ जाँदा कि कहाँ जाँदा ल्याइदिनु भएको मलाई, मलाई प्रायः ल्याइदिइरहनु हुन्छ, जस्तो अञ्जलीजीले, अब सम्झनाजीहरूले, पार्वतीजीहरूले, अनि जस्तो हाम्रो महेन्द्र गौतमजीहरूले, जति पनि मसँग काम गरेका मोडलहरू कलाकारहरू हुन्छ नि, धेरैजना सफल भयो तपाईँलाई फाइदा रहेछ. गिफ्ट त आइरहन्छ नि, असफल भयो भने त ल्याइदिनु न विदेश गएन भने त, होइन. जति सक्दो महिला कलाकार सफल हुनुहोस्, विदेश जानुहोस्, गिफ्ट ल्याइरहनुहोस्. घाँटीको सिक्री कानाको पनि त गिफ्टै हुनसक्छ नि त यस्तो. यो त होइन मरिजाऊ होइन, यो निशाजीले दिनुभयो. अब एउटा गीत गाउँदा है मिठो. ला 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 तिमी बिना मर्छु म तिम्रो कसम, फुल जस्तै झर्छु म तिम्रो कसम. यो चाहिँ मेरो पहिलो गीत हो है, पहिलो गीत एकनारायण भण्डारीको शब्द सङ्गीत, यहाँले मन पनि पराइदिनु भएको थियो. त्यसपछि मैले जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाएँ, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ, यो गरेँ. त्यसपछि रमेश आर भट्टाईको सङ्गीतमा मेरो शब्दमा मैले अतीत सम्झे भने आँखा रसाउँछ, मैले अतीत सम्झे भने आँखा रसाउँछ, सबले गर्ने माया उस्तै हो, सबले गर्ने माया उस्तै हो, किन कोहीलाई रुवाउँछ कोहीलाई हँसाउँछ, मैले अतीत सम्झे भने
आखरसाउँछ गीत पनि गाउने हेर्नु न ट्यालेन्टको कमी छैन के अरे के भेरी अमेरिकाको ट्याटु मेन्टेन गर्न फेरि जाने बेला आएको छैन यो ट्याटु चाहिँ मै हानेको के नामको ट्याटु खास के हैन एउटा क्याटलगमा हेरेर मैले ट्याटु हानेको यतापट्टि बाघ पनि हान्न लाथे हैन बाघ पनि हान्न लाथे तर यति पीडा भयो यो ट्याटु हान्दा छातीमा ट्याटु हान्दा चाहिँ दुख्ने पहिला मैले हातमा पनि हानेको थिएँ होइन यहाँ हातमा पनि थियो छातीमा ट्याटु हान्दा यो 7 घन्टा लाग्यो होइन लगभग 7 घन्टा लाग्यो फेरि पर आवर $100 लाग्छ क्या त्यहाँ ट्याटु हानेको पर आवर $100 यो 7 आवर लागेको थियो क्या $700 भनेपछि त्यही एराउन्ड 1 लाखको हाराहारी भनौँ न अनि यति दुख्यो क्या यति दुख्यो त्यही भएर छातीमा यता हान्नै सकिनँ अब मैले ट्याटु हानिहालेँ भने पनि छातीमा चाहिँ गाह्रै पर्ला यता हाततिर यता यता हान्न सक्छु मलाई ट्याटु फेरि एकदम मनपर्छ फेरि हान्ने प्लान जस्तो छ छ इन द फ्युचर थाहा छैन कहिले हुन्छ यो ट्याटुको उद्देश्य त के हो त नि त माया केही थिएन केही थिएन त्यस्तो त कोही त बिछुट भएर पनि गर्छन् कोही पीडा भएर ट्याटु खान्छन् है होला सायद आफ्नो त केही परेको छैन केही छैन म त एकदम बिन्दास सधैँ हाँसिरहने साथीभाइलाई हँसाउने यो आज पनि हेर न अध्यक्षज्यू रमेश बिजीज्यूको बर्थडे सम्पूर्ण टिम चाहिँ मैले तयार गरेको छु किचनको सामानहरू सबै ल्याइसकेका छौँ खसी आउँदैछ कुखुरा आउँदैछ त्यहाँ रमेश बिजीज्यूको लागि रमेश बिजीलाई थाहा छैन फेरि यो कुरा यहाँ खसी आउँदैछ कुखुरा आउँदैछ किचनका सामान आउँदैछ भने केही थाहा छैन मलाई उहाँलाई सरप्राइज दिनु अब केक काटेर यसो गर्दा गर्दै नेपालमा यस्तो व्यक्तिको आशिष कि राजनीतिमा पनि तपाईँ जस्तै मान्छे चाहिएको छ के छ इन द फ्युचर 40 कटेसी भने जस्तै 50 कटेसी आउनु पर्ला आउनुपर्छ एक न एक दिन एक दिन होइन देश बनाउने नै राजनेताहरूले हो राजनीतिक पार्टीहरूले हो देश बनाउने नै जसले जति जे भने पनि देश बनाउनको लागि एउटा ओहदामा पुग्नको लागि राजनीति गर्नै पर्छ म जति ठुलो कलाकार भए पनि जे भए पनि देश बनाउन त हामीलाई एउटा सामाजिक ओर केही गरिहाला तर ठाउँमै पुग्नलाई चाहिँ राजनीति नेताहरूले नै गर्ने हो नि त देश विकास त होइन र उनीहरू नै हो मन्त्री हुने उनीहरू नै हो सबै चिज हुने उनीहरूकै एउटा मार्गदर्शनबाट बन्ने हो हाम्रो सुनिता दुलालजी पनि आउनुभयो त्यही भएर कस्तो छ भने ए त्यस्तो भयङ्कर इन्ट्रेस्ट त छैन तैपनि मलाई इन्ट्रेस्ट अलिअलि चाहिँ भित्रभित्र कुनै दिन जानुपर्छ है भन्ने चाहिँ छ मनपर्ने त को छ टु बी फ्रेङ्क बिपी कोइराला केपी ओली हाम्रो प्रधानमन्त्रीज्यू एकदमै मनपर्छ अनि युवा नेतामा हाम्रो गगन थापाज्यू योगेश भट्टराईज्यूहरू रविन्द्र अधिकारी त एकदम मनपर्थ्यो उहाँले कलाकारलाई पनि एकदमै माया गर्नुहुन्छ आज यो भवन यहाँ भइरहँदाखेरि हामीलाई 40 लाख रुपियाँको जुन उहाँले ताजो पाजो मिलाउनु भयो त्यसको पनि रविन्द्र अधिकारीज्यूको ठुलो योगदान छ त्यस कारण सम्झिन्छु उहाँलाई अनि मनपर्ने नेता त टु बी फ्रेङ्क भन्नुपर्दा हाम्रो केपी ओलीजी नै हो उहाँ अझै धेरै वर्ष बाँच्नुपर्छ धेरै वर्ष बाँचेर यो इन्डस्ट्री के अरे हाम्रो नेपाललाई चाहिँ अझै समृद्ध बनाउन उहाँको ठुलो योगदान रहन्छ उहाँलाई लोभ लालच केही छैन त्यस्तो अहिले देखेको पनि छैन मैले लोभ लालच त्यस्तो उहाँको त्यस्तो केही पनि देख्दैन उहाँमा त्यो भावना छैन त्यस्तै नेता 10 वटा अझै 15 वटा भइदिएको भए त देश कहाँ पुग्थ्यो पुग्थ्यो क्या तर यहाँ बिचमा एकदमै डिस्टर्ब गरेर हुन्छन् नि त अरूले सो द्याट केपी ओलीजीलाई अझै गाह्रो भइरहेको छ कहिले काहीँ भएको स्वास्थ्य बिग्रियो अरे भन्दा मलाई कति चिन्ता लाग्छ सुनिता दुलालजी आज हामी रमेश बिजीज्यू राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष रमेश बिजीज्यूको बर्थडेको लागि हामी आज यहाँ जम्मा भएका छौँ भवनमा सुनिता दुलालजी हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालको उहाँले फुल बुकी आज फेरि एउटा कुरा भनिदिइहालौँ आज हाम्रो रमेश बिजीज्यूको बर्थडेको केक चाहिँ उहाँले स्पोन्सर गर्नु के छ नि स्योर नि रमेश बिजीज्यूको बारेमा केही भन्नुहोस् न त अब एकदमै अब्बल स्रष्टा उहाँको होइन अब एकदम कालजयी गीतहरू सायदै मान्छेहरूलाई नमन पराउने मान्छे नै हुनुहुन्न होइन जस्तो अब सरर र पानी घट्टामादेखि लिएर अहिलेकै भनौँ न भर्खरै रिसेन्टली बजारमा आएका पनि धेरै चाहिँ उहाँको सृजनाहरू हजुर टिकामाला एकदमै राम्रो राम्रो चाहिँ सृजना गरिरहनु हुने एकदम राम्रो सर्जक अनि हाम्रो अभिभावक होइन अनि अब मैले एउटा स्ट्याटस लेखेको थिएँ कि भएन रमेशजी हजुरलाई हजुरको जिन्दगीमा सबै चिज भइसक्यो
सफलता गीतकारबाट पनि पाउनु भयो, दुई दुईवटा फिल्म लेख्नु भयो, सफलता पाउनु भयो होइन, सबै छ तर तपाईँको बिहे भएको छैन, बिहे मात्रै भएको छैन, तपाईँ भइसक्यो बिहे मात्रै भएको छैन, कता कताबाट सटारमा मैले थाहा पाइसकेको थिएँ कि त्यति बेला तपाईँहरूको केही प्लान तपाईँहरूको प्लान भन्नाले बुझेर ए हामी हजुर हजुर उहाँ मेरो एकदम आदरणीय दाइ हुनुहुन्छ, किनकि यो जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ अलरेडी लेखेर आउँछ होइन, आफूले चाहेर पनि नहुने रहेछ, अनि सायद दाइले पनि नचाहनु भएको होइन होला, चाहनु भएको होला, अनि दाइ मैले पनि दाइलाई जहिले भन्छु दाइ अब चाहिँ हजुरले बिहा गर्नु पऱ्यो, हामी जन्ती जानुपर्छ भनिरहेको छु, अब चाहिँ छिट्टै यो जन्मदिनको शुभकामना चाहिँ हाम्रो छिट्टै जन्ती जान पाइयोस्, भाउजूलाई चाहिँ भित्राउन पाइयोस्, अब एक्लै भन्दा पनि अब चाहिँ दाइलाई साथी चाहिन्छ नै हामी भन्छौँ, किनकि अब एउटा जुन अचिभमेन्ट थियो त्यो भइसक्यो, अब चाहिँ बिहा एकदमै नेसेसरी छ जिन्दगीमा, त्यसैले शङ्कर दाईलाई थाहा छ त्यो एक्सपिरियन्स, त्यही भएर हामी एकदमै बिहाको लागि अब एकछिनपछि हामी केक काट्छौँ, त्यतैतिर लाग्छौँ, थ्याङ्क यू क्यानाडा नेपाल। यसै कुरामा पुछ लाग्यो माग लाग्नु बिना तपाईँको चाहिँ कहिले बिहे भनिदिनुहोस् शङ्कर जी, एक मिनट बस्नु। होइन भाइ यस्तो हुन्छ कि अब बिहे भन्ने कुरा चाहिँ होइन दाइ, अब छिट्टै जुट्छ क्या, म खबर गरिहाल्छु नि, किन आत्तिनु भयो, मनै आत्या छैन, मेरो डिभोर्स कि ब्रेकअप डिभोर्स हुन्छ, विवाह नभइकन डिभोर्स हुन्न, डिभोर्स हुन्न, ब्रेकअप चाहिँ हुन्छ, अब ब्रेकअप भन्ने कुरा त मन मिलेन भने हुन्छ नि होइन, र पछि गएर डिभोर्स हुनुभन्दा बिहे गरेर डिभोर्स भएर बच्चा बच्ची भएर त्यो बच्चा बच्चीको चाहिँ भनौँ न एउटा भनौँ न त्यो खालको पीडाको सिचुएसनलाई भोग्नुभन्दा त अब अन्डरस्ट्यान्डिङमा ऊ मेरो लागि म्याचअप छैन, ऊ उसको लागि म छुइनँ भने त त्यो ब्रेकअप भयो भने अब भोलि कोही पाइयो भने फेरि गर्ने हो, तर मेरो हकमा सोध्नु भयो होला, म छिट्टै बिहा गर्दैछु, म खबर गर्दैछु। शङ्कर दाइले धेरै मुनबाट गिफ्ट पाएँ भन्नुभयो, उहाँबाट चाहिँ पाएको छैन हजुर, पाएको छु सुटिङमा पैसा, भएको सुटिङ गर्दा पैसा एकदम टाइममा दिनुहुन्छ, त्यही हो मेरो लागि गिफ्ट, उहाँले गीत दिनु नै मेरो लागि गिफ्ट हो, उहाँसँग धेरै गीत गरेको छु, उहाँको धेरै राम्रो राम्रो गीत गरेको छु, राजेश हमालज्यूदेखि लिएर दिलीप रामाजीज्यूसम्म हामी आफै पनि खेलाएका छौँ हजुर, अनि फेरि मलाई एकदम मेरो एकदमै हाम्रो अब आदरणीय दाई त्यहाँ माथि पनि फर एज एउटा फ्यामिली मेम्बर जस्तो होइन दाई त, अनि अब त्यो त अलवेज गिफ्ट भने त माया रेस्पेक्ट हो, त्यो त मेरो छँदै नै छ नि उहाँलाई सधैँभरि, रे मेरो रेस्पेक्ट र माया एकदम छ उहाँलाई। प्लान के छ तपाईँ दर्शक? भोलि म युरोप जाँदैछु, युरोपका विभिन्न सहरहरूमा हुन गइरहेका साङ्गीतिक कार्यक्रममा म भेट्न आउँदैछु, अनि त्यही नै हो, अब अहिले चाहिँ चिसो है, बिरामी भएर बल्ल आज अलिकति ठिक भइरहेको छु, त्यही पनि खोकी चाहिँ छ नै, अनि आज रमेश दाईको बर्थडे सेलिब्रेसनलाई जुर्या रहेछ, त्यही भएर फ्लावर लिएर आएको छु, केक पनि त्यहाँ लिएर आएको छु, केक चाहिँ मेरो तर्फबाट हो योपालि, अनि त्यही भएर अलिकति टाइममा पुग्नु पऱ्यो भनेर आएको, जस्ट फाइनल्ली टाइममै आएछु म, टाइम कुन गीत गाउँ त मान्छे पनि सोझी मत सोझै हुन्छ कुरा, मान्छे पनि सोझी मत सोझै हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छोरा, लाउला कमिलो मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिनी, आय मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिनी, चिनी भन्दा गुलियो गफ दिनी। यो गीत चाहिँ हाम्रो सन्तोष भाइको लागि हो, अन्त मिठो गफ दिनुहुन्छ चिनी भन्दा पनि गुलियो हस्, थ्याङ्क यू क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै नमस्ते र एकदमै धन्यवाद भन्न चाहन्छु हामीलाई हेरिदिनु भएकोमा, र वास्तवमै यहाँले यति धेरै माया सद्भाव दिनुभएको छ मलाई र नेपाली लोकगीत सङ्गीतलाई, वास्तवमै अहिले त लोकगीत बिनाको बजार नै होइन, र एउटा चाहिँ खल्लो खल्लो हुन थालेको महसुस हजुरहरूलाई पनि भएको छ, त्यो सबै कुरा यहाँको मायाको कारणले हो, त्यसैले नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनु होला, यसरी नै भोलिभोलिका दिनहरूमा पनि यहाँहरूलाई चाहिँ यहाँहरूको जुन आशीर्वाद र माया सधैँभरि पाइराखौँ त्यही नै भन्न चाहन्छु, थ्याङ्क यू।